हेलो, वेलकम टु सजिलो म्याथ। आज हामी यो 2080 सालको एसीमा आएको क्वेसन नम्बर 16लाई सल्भ गर्नेछौँ। क्वेसन नम्बर 16 को क्वेसन यस्तो रहेको थियो। एउटा बाकसमा 4वटा सेता र 8वटा काला उस्तै र उत्रै बल रहेछन्। 2वटा बलहरू एकपछि अर्को गरी पुनः राखेर झिकिएका छन् भनेको छ। यहाँनिर यसलाई इङ्ग्लिसमा अ बक्स कन्टेन 4 white and 8 black balls of same shape and size. 2 balls are drawn at a random one after another with replacement भनेको छ। अब यो क्वेसनलाई ए नम्बरमा के भने त भने यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भए सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस् भनेको छ। इफ ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट्स राइट द मल्टिप्लिकेसन ल अफ प्रोबाबिलिटी भन्यो। यस्तै गरेर बी नम्बरमा सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेको छ। यसले वृक्ष चित्र बनाउनु भनेको छ। सी नम्बरमा दुवै बल उही रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। फाइन्ड द प्रोबाबिलिटी अफ गेटिङ बोथ बल अफ सेम कलर भन्यो। त्यस्तै गरेर डी नम्बरमा के एकै रङका पर्ने र फरक फरक रङका पर्ने सम्भाव्यता तुलना गर्न मिल्छ, कारण लेख्नुहोस् भनेको छ। इज द प्रोबाबिलिटी अफ गेटिङ सेम कलर बल्स एन्ड डिफ्रेन्ट कलर बल्स आर कम्पेरेबल, राइट गिभ रिजन भनेको छ। राइट विथ रिजन भन्न खोजेको यो क्वेसनले। अब यो क्वेसनलाई कसरी सल्भ गर्छौँ हेरौँ है त। अब हेरौँ, क्वेसन नम्बर 16मा दिएको कुराहरूलाई हामी पहिले गिभनलाई यहाँनिर लेखौँ। हामीसँग एउटा बाकस छ अरे, यो बाकसमा 4वटा सेता र 8वटा काला बल छन् भनेको छ। 4 white and 8 black balls भनेको छ। सो यसलाई हामी नम्बर अफ व्हाइट बल्स भनेर 4 लेख्न सक्यौँ, नम्बर अफ ब्ल्याक बल्स भनेर 8 लेख्न सक्यौँ। टोटल नम्बर अफ बल्स भनेको नम्बर अफ स्याम्पल स्पेस हो, जुन बक्समा चाहिँ टोटल कन्टेन्ट भएको बल्स चाहिँ 4 + 8 भनेको जम्मा 12 बल्स हुने भयो। यति भइसके पछाडि क्वेसन नम्बर एलाई एकचोटि हामी फेरि एकचोटि हेरौँ। क्वेसन नम्बर एमा के छ भने यदि ए र बी दुईवटा अनाश्रित घटनाहरू भनेको छ, यसलाई इन्डिपेन्डेन्स इभेन्ट भन्छ। यो अनाश्रित घटना भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ एउटाको अकरेन्सले अर्कोको अकरेन्सलाई केही एक्जिबिट गर्दैन अथवा त्यसले केही असर गर्दैन भने त्यसलाई हामी अनाश्रित घटनाहरू भनेर भन्छौँ। त्यो भइसके पछाडि यसको सोल्युसन के हुनुभयो त भन्दाखेरि यदि दुईवटा घटनाहरू चाहिँ इन्डिपेन्डेन्ट छन् भने इफ टु इभेन्ट्स आर इन्डिपेन्डेन्ट, देन इन्डिपेन्डेन्ट भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुईटाको प्रोबाबिलिटीलाई हामी मल्टिप्लाई गर्छौँ, प्रोबाबिलिटी अफ ए र प्रोबाबिलिटी अफ बी। अब यो अनाश्रित अथवा इन्डिपेन्डेन्ट घटना भनेको चाहिँ कस्तो भन्ने कुरा चाहिँ हामी फेरि यो प्रोबाबिलिटीको फुल च्याप्टरको भिडियोमा हामी फेरि डिस्कस गर्नेछौँ। अब यहाँनिर अर्को भनेको छ, क्वेसन नम्बर बीमा दिएको छ। बी नम्बरमा के भन्ने त भन्दाखेरि चाहिँ हामीले यसलाई प्रोबाबिलिटी ट्री डायग्राममा देखाउनु भनेको छ। अब ट्री डायग्राम बनाएर हेरौँ। हामीसँग एउटा व्हाइट बल छ, एउटा ब्ल्याक बल छ, जम्मा टोटल यिनीहरू दुईवटा जम्मा 12वटा बल छन्। 4 white and 8 black balls भनेको छ। हामीले जम्मा दुईवटा सक्सेसनमा क्यालकुलेसन गर भनेको छ। त्यही भएर हामीले दुईवटा सक्सेसनको ट्री डायग्राम रेडी गरौँ, दुईवटा सक्सेसनको रेडी गरौँ। अब यति गरिसके पछाडि यहाँ P1 अफ व्हाइट हुने भयो, यहाँनिर P1 अफ ब्ल्याक हुने भयो, यहाँनिर पनि 4 white र 8 ब्ल्याक बल नै हुन्छ, किनभने एकचोटि मैले अघि क्वेसनमा पनि भने दुईवटा घटनाहरूलाई चाहिँ एकचोटि निकालेर फेरि सेम ब्यागमा रिप्लेस गरिएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो चेन्ज हुँदैन। यो कुरा ख्याल गर्नुपर्ने थियो यो क्वेसनमा। P2 अफ ब्ल्याक हुने भयो, यहाँनिर P2 अफ व्हाइट हुने भयो, यहाँनिर P2 अफ ब्ल्याक हुने भयो। सो यति भइसके पछाडि हाम्रो यो प्रोबाबिलिटी कस्तो हुने भयो त भन्दाखेरि चाहिँ यहाँनिर भनेको 4/12 हुने भयो, यहाँनिर 8/12 हुने भयो। अब यसमा पनि गएर हाम्रो यो पनि 4/12 नै हुने भयो, यो माथिको पनि तलको पनि फेरि P2 पनि के हुने भयो, P2 अफ बी पनि 8/12 नै हुने भयो। त्यस्तै गरेर यहाँ पनि 4 white र 8 ब्ल्याक बल नै हुने भयो, जम्मा टोटल 12वटा बल नै छ। सो P2 अफ व्हाइट भनेको पनि 4/12 नै हुने भयो, यहाँनिर P2 अफ ब्ल्याक भनेको 8/12 नै हुने भयो। अब यो हामीले यसमा यो ट्री डायग्राममा के कुरा बुझ्नुपर्छ त भन्दाखेरि यहाँबाट र यहाँबाट हामीले दुईटै व्हाइट आउन सक्ने प्रोबाबिलिटी क्यालकुलेसन गर्न सक्छौँ भनेर लेख्न सकिन्छ। र यो र योलाई युज गरेर हामीले एउटा व्हाइट अनि ब्ल्याक, सुरुमा व्हाइट अनि ब्ल्याकको प्रोबाबिलिटी निकाल्न सक्छौँ भनेर यहाँबाट लेख्न सकिन्छ। त्यस्तै गरेर यसबाट ब्ल्याक र व्हाइटको निकाल्नु पऱ्यो भने यहाँ BW हुन्छ। हामीले कहिले पनि बुझ्नु हुँदैन कि यो दुईवटा कुरामा
जस्तै यो व्हाइट र ब्ल्याक र यो ब्ल्याक र व्हाइट चाहिँ सेम कुरा हो भनेर चाहिँ प्रोबाबिलिटीमा बुझ्नु भएन। अब त्यस्तै गरेर यहाँनिर गएर चाहिँ यहाँ दुइटैबाट ब्ल्याक ब्ल्याक बल आउने प्रोबाबिलिटी क्यालकुलेसन हुन्छ। प्रोबाबिलिटी ट्री डायग्राम यति बनाउँदाखेरि पुगिहाल्छ यो क्वेसनको लागि। अब त्यस्तै गरेर क्वेसन नम्बर सीले के भने त भन्दाखेरि चाहिँ फेरि सी नम्बर हेरौँ। सी नम्बरमा हामीसँग दुवै बल उही रङका पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भन्छ, अथवा दुइटै बल सेम कलरको आउने प्रोबाबिलिटी। सेम कलर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ दुइटै व्हाइट हुनु पर्यो कि चाहिँ दुइटै ब्ल्याक हुनु पर्यो। सो सी नम्बरको सोल्युसन कसरी गरौँ त भन्दाखेरि चाहिँ प्रोबाबिलिटी अफ व्हाइट प्लस प्रोबाबिलिटी अफ बोथ व्हाइट एन्ड बोथ ब्ल्याक क्यालकुलेसन गरौँ। P1 अफ डब्लु इन्टु P2 अफ डब्लु प्लस P1 अफ ब्ल्याक इन्टु P2 अफ ब्ल्याक गरिन्छ हामीले यसमा। यहाँनिर छ P1 अफ डब्लु भनेको 4/12 मल्टिप्लाई 4/12 नै हुने भयो, प्लस यहाँनिर 8/12 मल्टिप्लाई 8/12 हुने भयो। यसलाई हामीले क्यान्सल गर्दाखेरि 1/3 आयो यसमा, यहाँ पनि 1/3 आयो। यहाँ 4 2 जा 8, 4 3 जा 12, 2 जा 8, 3 जा 12। सो यो भनेको 1/3 मल्टिप्लाई 1/3 हुने भयो, प्लस 2/3 मल्टिप्लाई 2/3 हुने भयो। 1/3 मल्टिप्लाई 1/3 भनेको 1/9 भयो। त्यस्तै यो भनेको 4/9 हुने भयो। यो टोटल सम गर्दाखेरि यहाँनिर आयो 5/9 भनेको क्वेसन नम्बर सीको सोल्युसन कति रहेछ त भन्दाखेरि 5/9 रहेछ। यति गरिएको थियो भने यसबाट पाउने मार्क्स पाउन सकिन्थ्यो। अब हामी अर्को क्वेसनलाई हेरौँ। यो क्वेसन चाहिँ अलिकति बुझ्नुपर्ने छ यो क्वेसनमा चाहिँ, किनभने यो क्वेसन चाहिँ अलिकति लोजिकल क्वेसन हो। यो हायर एबिलिटीको क्वेसन। इज द प्रोबाबिलिटी अफ गेटिङ सेम कलर बल इज बल इन डिफ्रेन्ट कलर बल्स कम्पेरेबल गिभ रिजन भनेको छ। यो दुइटालाई कम्पेयर गर्न मिल्छ कि मिल्दैन भन्न खोजेको यो क्वेसनले। अब हामीले सेम कलर बल त अलरेडी क्यालकुलेट गरिसक्यौँ 5/9। अब यो डिफ्रेन्ट कलर बल पनि क्यालकुलेट गरौँ। यसको लागि हामी फेरि एकचोटि यो ट्री डायग्राममा एकचोटि हेऱ्यौँ भने यो ट्री डायग्राममा व्हाइट र ब्ल्याक र व्हाइटको प्रोबाबिलिटी क्यालकुलेसन गर्नुपर्ने भयो हामीले। अब त्यसको लागि चाहिँ हामी के गरौँ त भन्दाखेरि चाहिँ यहाँनिर क्वेसन नम्बर डीमा सेम कलर बलको प्रोबाबिलिटी रहेछ। प्रोबाबिलिटी अफ व्हाइट प्लस प्रोबाबिलिटी अफ ब्ल्याकको हाम्रो टोटल क्यालकुलेसन आयो, अघि आएको छ 5/9। यो मैले अगाडिको क्वेसनबाट यहाँनिर डाइरेक्ट लेखेँ। अब अर्को कुरा छ यहाँ प्रोबाबिलिटी अफ व्हाइट एन्ड ब्ल्याक प्लस प्रोबाबिलिटी अफ ब्ल्याक एन्ड व्हाइट भनेर भनेको छ। अब यसको पनि निकालौँ। P1 अफ डब्लु मल्टिप्लाई P1 अफ P2 अफ ब्ल्याक सिमिलरली प्लस प्रोबाबिलिटी अफ P1 अफ ब्ल्याक मल्टिप्लाई P2 अफ व्हाइट क्यालकुलेसन गर्दाखेरि हाम्रो यहाँनिर आउँछ 4/12 मल्टिप्लाई 8/12 प्लस यो आयो 8/12 मल्टिप्लाई 4/12। सो 4 1 जा 4, 4 3 जा 12 भयो। यहाँ 2 4 2 जा 8, 4 3 जा 12, यो 2/3 आउने भयो। यहाँनिर 1/3 आउने भयो। यो 1/3 मल्टिप्लाई 2/3 हुने भयो यसमा, प्लस 2/3 मल्टिप्लाई 1/3 हुने भयो। सो यसको सोल्युसन चाहिँ हामीले के भन्न सक्यौँ त भन्दाखेरि चाहिँ यो दुइटाको क्यालकुलेसन गर्दाखेरि यस्तो सोल्युसन आइसके पछाडि यसलाई 2/9 प्लस यहाँ 2/9 हुने भयो। यो दुइटालाई एड गर्दाखेरि 9 एलसिएम आउँछ। यो 2 + 2 भनेको यहाँ 4/9 आउने रहेछ। र यसलाई कम्पेयर गर्दाखेरि चाहिँ के हुने रहेछ त भन्दाखेरि चाहिँ सेम कलर बल एन्ड डिफ्रेन्ट कलर बल आर कम्पेरेबल। कम्पेयर गर्दाखेरि चाहिँ यो 5/9 र 4/9 नै आयो। सो सेम कलर बल एन्ड डिफ्रेन्ट कलर बल आर डिफ्रेन्ट भनेर हामीले यसलाई लेख्यौँ भने यो क्वेसनको सोल्युसन पनि पुग्छ यति भए। अब यसरी नै यस्तै खालका क्वेसनहरूको सोल्युसन हेर्नको लागि हाम्रो च्यानल सजिलो म्याथलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्त धन्यवाद।